नमस्कार साथीहरू, आज हामी इलामको नेपाल दारमा छौँ र यहाँनिर केवी खेती गरिरहनु भएको भाइसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई घरकोमा स्वागत छ। स्वागत छ, धन्यवाद सर। तपाईँको शुभ नाम भनिदिनु न। मेरो शुभ नाम होम बस्नेत हो, साङ्खेजिङ। अनि यो माथि फलेको होइन केवी? हजुर, यो यो कहिले अगाडि रोप्नु भएको थियो बोट? यो मैले रोपेको 3 वर्ष हुँदैछ अहिले। 3 वर्ष भयो, 3 वर्षमा फल्यो कि पोहोरबाट फलेको? पोहोर पनि अलिअलि फलेको हो, तर पोहोर अलिक राम्रो चिचिला अडिएन है। यसपालिदेखि चाहिँ अलि अडिने थियो, अलिक यो फल्ने हाँगाहरू अलिक मजबुत नभइकन त्यति मजाले फल्दो रहेनछ। अलि यो हाँगाहरू पनि अलिक केही मजबुत भएपछि चाहिँ हजुर हजुर, अनि यो अलिक फल सुरु गर्छ कि जस्तो अलिअलि छ। अहिले पनि 2-4 किलो बोटमा फल्या छ। कति कति बोट रोप्नु भएको छ अहिले? मैले अहिले यहाँ 30 बोट जति रोपेको छु। हजुर, अनि उत्पादन चाहिँ कति समयमा, मतलब कति बेला, अब यो यति बेला टिप्ने बेला हो कि अलिक पछाडि हो कि? यसको खास टिप्ने बेला चाहिँ कार्तिकको 2 हप्ता। हजुर, हाम्रो अर्थात् पहिलो हप्तैदेखि पनि टिप्दै गर्दा हुन्छ। हजुर, अनि भने पछाडि कतिमा बिक्छ यो? यो पहिला पहिला निस्किँदा चाहिँ अलिक महँगै बिक्यो, अलिक पछाडि अब किसानहरूले पनि सबैले रोप्दै गएपछि अलिअलि अलिअलि किवी गाउँमा देखिन थाल्यो, अनि केही भाउ अलिक मन्दी भयो जस्तो पनि हुँदै र पनि बिक्दैछ। यस्तै हो, अहिले पर केजी राम्रो राम्रो अलिक यो ठुल्ठुलो दाना छानेर हो भने 350-400। यसपालि त फलेको पनि छैन, कम्ती फलेको छ होइन। यसपालि त 500 नै बिक्छ जस्तो छ, किनकि उत्पादन कम्ती छ यसपालि। हजुर, यसको लागि चाहिँ कस्तो मौसम उपयुक्त हो यो रोप्नको लागि? कस्तो यो लगभग यो हाम्रो यो समुद्र सतहबाट 1200-1200 मिटर उचाइदेखि उभो यो हुन्छ भनिन्छ भन्न चाहिँ। हुन त अलिक केही तल पनि रोपेका छन्, राति पनि 2400सम्मको उचाइमा चाहिँ यो हुन्छ, तर त्यहाँदेखि माथि हुने त्यो लेखमा, साह्रै लेखमा पनि यो यो सबै जातहरू चाहिँ हुँदैन, कुनै कुनै जातहरू अझ लेख लेख्नु हुने जातहरू पनि रहेछ, तर यो हाम्रो अलिक बिचको भागमा हुने यो 1600-1700 भागमा हुने चाहिँ यो हेबार्ड जातको किवी यहाँ एउटा राम्रो देखियो। र अरू अरू जातहरू पनि यहाँ आएका छन्, पहिले पहिले आएका जातहरू सबै एकै खालका त छैनन् है। अनि कुनै रेड किवीहरू पनि निस्केका छन्, रेड किवीहरू पनि अब यो अलिक छिटै पाक्ने भदौतिरै पाक्ने अगुवाको लागि रहेछ, त्यो पनि 1-2 बोट यहाँ सुरुजी गरिरहेका छौँ होइन। हजुर, अलिक छिटो पाक्ने, यो अलिक ढिलो पाक्ने, यस्तै नै हुन्छ यो। हजुर, अनि भने पछाडि यसको अब बिरुवाहरू सुरुमा लिनु पऱ्यो भने, जस्तो कोही मान्छेले लिन चाह्यो भने कहाँबाट लिन सक्छ? बिरुवाको नर्सरीहरू पनि हुन त जताततै अहिले त पाइन्छन् बिरुवाहरू। बिरुवा इलाममा पनि पाउँछ, काठमाडौँ पट्टि अब यो के भन्छ काठमाडौँमा पनि यसको नर्सरीहरू कता कता त्यो सिमोटोहरूमा कता कता यो पाउँछ भन्छ होइन। काठमाडौँतिर पनि प्रायः धेरै बिरुवा काठमाडौँबाट पनि ल्याएर रोपेका छन्। अनि यो दोलखातिर, दोलखामा पनि यसको अब फर्म नै रहेछ यो किवीको चाहिँ। दोलखामा त अब हामीले गएर एक दिन हामीले घुम्यौँ पनि, हेऱ्यौँ पनि, अलिअलि केही सिक्यौँ पनि होइन। र भरपर्दो स्रोत चाहिँ दोलखा नै जस्तो पनि बुझिन्छ। अरूतिर अलिक अब बिरुवाको अलिक टुङ्गो भइदिएन, सासमिस बिरुवाहरू बढी आउने, भाले जातहरू राम्रो पहिचान नभएर कोही भाले भाले पर्ने, कोही पोथी पोथी पर्ने, कुन चाहिँ राम्रो होइन। यसको अनुपात भन्दो रहेछ, अनुपात भनेको 5-6 पोथी बराबर एउटा भाले अनिवार्य छ फुल्नुपर्छ भन्छ होइन। 6 पोथी बराबर एउटा भाले चाहिँ अनिवार्य रोप्नु पर्यो, त्यो उसको माथि प्राक्सिजन फुल फुलेको बेला प्राक्सिजनबाट चाहिँ यसको अब फल लाग्ने ओर्ने हजुर यस्तो यस्तो हुँदो रहेछ यसको चाहिँ। अब हुन त अब सबै चिजको अब बोट बिरुवाको भाले पनि त हुन्छ, तर यसको चाहिँ अलिक फरक फरक खालको नि, फरकै बोट रोप्नुपर्ने यस्तो। हजुर, अनि अब अरू बढाउने सोच्नु भएको छ कि? जस्तो यो अब बनाउनलाई यो बाँसको यसरी बनाएर माथिपट्टि फल्ने ठाउँ चाहिँ बनाइदिनु पर्यो होइन, यसलाई चाङ चाङ भन्छ, यसलाई ठिक्क अब हिउँदोमा यसलाई अलिक काटछाँट गर्नु पर्यो, काटछाँट गर्नु पर्यो, अब मल लगाउनु पर्यो, सिँचाइ गर्नु पर्यो होइन। अनि साह्रै बढी फिँजारा पनि अब यो फल्ने, हुन त अहिले अलिक बढी फिँजारै नै फलाउन सकिन्छ भन्ने चलन पनि आएको छ आउन चाहिँ, तर पनि बोट अलिक अनियन्त्रित त्यो जतासुकै झ्याङ्लाङ ढुङ्लुङ बढी भएपछि अब त्यो फल लाग्ने ठाउँ पनि त्यति उपयुक्त ठाउँ नहुँदो रहेछ। त्यो मसिनो हाँगा बटारी हेर्नुहोस् न, यो बटारीको लाउन हाँगाले चाहिँ यसलाई छोटो छोटोमै काटेर चाहिँ यसको बोट निकाल्दै फलाउने चिज रहेछ यो चाहिँ। हजुर, 1-1.5 फुट हजुर, यसलाई अलिअलि सिकेकै छ। अलिकति यस्तो भयो, यो यसैलाई नै अलिअलि व्यवस्थापन गर्न सकिएको छैन। यस्तो हेर्नुहोस् न, हाम्रो कच्चा पदार्थ यो बाँसहरूको नै चाङ बनाएर यो 2-2 वर्षमा यो फेरिरहनु पर्छ, यो फेर्नु पनि झन्झट हुने है। हुन त अब अनुदानको सहयोगहरू पनि कता कता आउँछ भन्छन्, तर त्यसमा पनि अब
अनुदानमा के हुन्छ, अब अलिअलि अनुदान दिएको हुन्छ, प्रायः प्रायः किसानले नै त्यो पनि बढी लाउनु पर्ने होइन, भरे हिसाब गर्दै जाँदाखेरि किसानले नै बढी अनुदान भनेको त अलिकति के कति मात्रै होला हुन चाहिँ, तर होइन पुरै त्यो जति भने जति अनुदान पनि देखिएन यहाँ होइन, हामी त आउँछ अनुदानहरू पनि, त्यसमा पनि अब म प्रवेश त गरेको छुइनँ, यहाँ समूहहरू पनि गठन गरेर यहाँ गरिरहेछन् है, तर मैले चाहिँ आफै नै आफ्नो पहिले चाहिँ सोखले भनेर अलिकति दुई चार बोट रोप्यो, अनि केही हुन्छ कि केही फल्छ कि, यो ठाउँमा उपयुक्त ठाउँ रहेछ, सबैले खेती गर्दैछन्, यो पछि राम्रै यसले बजार पाउँछ, यसको विदेशको बजार पनि यसको राम्रो छ, यसमा धेरै पछिल्लो तत्त्वहरू पनि पाउने, एकदम यो यो ठाउँको लागि चाहिँ उपयुक्त, यो अरू फलफुल नफल्ने, यही किवी फल यो ठाउँमा चाहिँ फल्ने ठाउँ पनि हो, यसको उपयुक्त ठाउँ पनि हो भन्ने लागेर अलिकति केही बोटहरू चाहिँ मैले बढाएँ होइन, तर अब केही सालपछि यसको अलिकति अवस्था हेरेर अब अलिक बिक्न पनि थालेछ भने अलिक केही बढाउँदै पनि लाने विचार छ। एउटा बोटले कति समय फल्छ? यो एउटा बोटको आयु त अब हेर्नुहोस् न, यो तीन वर्षको झनै मुठीभरिको भइसकेको छ, हुन त अलिकति स्याहार पनि गरियो होइन, यो पछि पछिसम्ममा त निकै ठुलो नै फेद हुँदो रहेछ यसको, यसको 50-60 वर्षसम्म खै फल्छ नै भन्छन्, अब विदेशतिरको पनि एउटा सुन्दाखेरि अब विदेशतिर पनि यो किवी खेतीहरू प्रशस्तै विभिन्न देशहरूमा गरेको रहेछन् होइन, त्यतादेखिको सुन्दा पनि अब धेरै पुरानै खेती हो, यो नेपालमा चाहिँ अलिकति नयाँ भएको हो, तर विदेशतिर त यो एकदम पहिलादेखि नै गरिल्याएको खेती हो भनेर चाहिँ हामीलाई चाहिँ अलि नौलो भएको छ होइन। अब अन्तिममा यो किवी खेती गर्न कसैले सोचेको छ भने उसलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ? होइन, मैले त भनेको छु, सबैले भनेको छु, सबैले दुई चार बोट किवी चाहिँ एउटा परीक्षणको लागि खाना हुन्छ, आफूलाई पनि साथीभाइले पनि चखाउनु हुन्छ, यसो कसैले दिनुहुन्छ, धेरै नरोप लु बिकेन भने पनि 5-7 बोट चाहिँ सबैले लगाउँ है साथीहरू, मैले त केही बिरुवाहरू ल्याएर सहयोग पनि गरेको छु, साथीहरूलाई बिरुवा ल्याइदिएर रोपाएको पनि छु होइन, अनि यसरी रोपेका पनि छन्, सबैले रोपेका छन्, यसरी फल्नु लागेको छ, यसरी फल्दैछ, अलिक योभन्दा केही अगाडि रोपेको त केही फल्थ्यो, तर यो अलिकति यसपालि अलिकति पानी यो इलाममा अलिकति इलामको नि यो नेपालदर क्षेत्रमा चाहिँ अलिक पानी बढी भएको कारणले अलिक फुलहरू राम्रो भन्नु चिचिलाहरू राम्रो अडिएन, अलिक पत्ला फलेको छ होइन, तर यो फल्नको लागि अलिकति भाले पनि त्यत्तिकै रूपमा फुलेको हुनु पर्यो, अनि मात्रै फल्ने पनि रहेछ, भालेको अनुपात अलिक मिलेन भने पनि यो नफल्ने जस्तो देखिन्छ होइन, यो भाल र पोथीलाई चाहिँ बराबरै यसलाई मिलाएरै राख्नुपर्ने हुन्छ। कुरा गरिदिनु भयो एकदम मजाले, किवीको बारेमा बताइदिनु भयो, हजुर हजुर धन्यवाद।